रवि लामिछानेले निर्वाचन आयोगको स्पष्टीकरण तपाईको उम्मेदवारी खारेज किन गर्नु नपर्ने रवि लामिछाने विरुद्ध पर्यो उजुरी। पूर्व स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको गाडी चितुनमा तोडफोड। रवि लामिछानेका प्रतिस्पर्धी श्रेष्ठको गाडी कसले तोड्यो? भर्खरै आयो निकै डरलाग्दो खबर। भोजपुरमा प्रचण्ड सहभागी हुने चुनावी सभामा बम विस्फोट, 2 जना घाइते। प्रचण्ड सहभागी हुने चुनावमा कसले गरायो बम विस्फोट? यसबारे सम्पूर्ण जानकारी। मङ्सिर 4 जनमत संग्रह भन्दै प्रचण्डको गर्जन, तर एकाएक बम विस्फोटपछि भागाभाग। मोरङ पुगेर शेखर कोइरालालाई खुसी बनाउँदै प्रचण्डले भने शेखरजी शान्ति प्रक्रियाका एक पात्र हुन्। प्रचण्ड सहभागी कार्यक्रममा बम विस्फोट गराएको अनुसन्धान सुरु हुँदै कार्यक्रम नै स्थगित। मान्छेहरूको धमाधम भागाभाग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् वर्तमान शासकीय स्वरूपबाट नै मुलुकमा विकास सम्भव छ। गठबन्धनलाई खरानीको डल्लो भन्दै ओलीले भने चुनावपछि फुट्छ, एमालेको सरकार बन्छ। गचेदारलाई ओलीको व्यङ्ग्य। जनताले जिताएर के गर्नु, हवलदारसँग लुकेर हिँड्छन्। शासकीय स्वरूप फेर्न सडकमा जाने प्रचण्डको भनाइपछि ओलीले भने सल्लाह गरौँला। निर्वाचनपछि ओलीको आरोप विजय कुमार गचेदारले बाकस साटेर सधैँ चुनाव जित्ने, यसपालि नसोच्दा हुन्छ। ओलीको ठोकुवा माओवादीले 7 सिट भन्दा बढी ल्याउँदैन। झापा 3बाट राजेन्द्र लिङदेलको उम्मेदवारी किन? चुदी रम्खालाई साहित्यिक धाम बनाइन्छ नेता रामचन्द्र पौडेलको भनाई। गठबन्धनलाई खरानीको डल्लो किन भने ओलीले? मतदाताले मलाई प्रधानमन्त्री बनेको देख्न चाहेका छन्, रेखा थापाको भनाई। प्रचण्ड लक्षित बम विस्फोट गराएको आरोप। सुदन किराती भन्छन् विप्लवलाई प्रयोग गरेर नेकपा एमाले बम विस्फोट गरायो। तर्सिएर भागे माओवादी अध्यक्ष प्रचण्ड कार्यक्रममै सहभागी भएनन्। मकवानपुरमा 3,733,000 जनाले मतदान गर्ने। चितवन राष्ट्रिय निकुञ्जमा 4 महिनामा मरे 49 वन्यजन्तु। भक्तपुर आगलागी अपडेट। मृतकको शव पोस्टमार्टमका लागि पठाइयो। 2 जना घाइते। भक्तपुरमा भीषण आगोलागी हुँदा 1 जनाको मृत्यु हुँदा 2 जना गम्भीर अवस्थामा। बाला चतुर्दशीमा सार्वजनिक बिदा। मङ्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै आजबाट सिमानाका पूर्ण रूपमा 4 दिनसम्म बन्द। भोलिबाट आचार संहिता विपरीत कुनै पनि प्रचार प्रसार गर्न नपाइने। मौन अवधि। बसले ठक्कर दिँदा श्रीमान र श्रीमतीको घटना स्थलमै खुत्रुक्कै। मङ्सिर 4 गते चार्टर बाहेक आन्तरिक उडान नहुने। हुम्लाका 24 स्थानमा अति संवेदनशील मतदान केन्द्र। छुट्टा छुट्टै सवारी दुर्घटनामा 18 जनाको मृत्यु। काठमाडौँको फोहोर व्यवस्थापनबारे बालेन्द्र शाहले चाले यस्तो कदम। र 15,000 थान नक्कली मतपत्र सहित एक भारतीय नागरिक सिमानाकाबाट प्रहरीको नियन्त्रणमा। नेपाली बजारमा सुनको भाउ घट्यो, तोलाको कति पुग्यो, यसबारे सम्पूर्ण जानकारी तिर्बीले 15 महिनापछि प्रकाशित गर्यो। बिए प्रथम वर्षको नतिजा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटकको निर्वाचन मसिनो गरी हेरिरहेको बताएका छन्। बुधबार सुनसरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले राष्ट्र सेवकहरू राष्ट्रका सेवक भएको बताउँदै गठबन्धनका सेवक नभएको दावी गरेका छन्। उनले भने मैले यसपटकको निर्वाचन मसिनोसँग हेरेको छु। को देशका लागि काम गर्छ, को कानुन विपरीत गठबन्धनका लागि काम गर्छ, त्यो मैले पनि हेरिराखेको छु। उनले भने म आग्रह गर्न चाहन्छु राष्ट्र सेवकहरू राष्ट्र सेवक हुन्, गठबन्धनका सेवक होइनन्। राष्ट्रको सेवक भनेको गर्वको सेवक हो। म जनताको सेवक हुँ, तर कुनै गठबन्धन सठबन्धन यस्ताको सेवक होइन। उनले एमालेका कार्यकर्ताहरूलाई बाक्साहरू मतपेटिका प्रति विशेष नजर लगाउन निर्देशन दिएका छन्। उनले भने तपाईहरू बाक्सा आफ्ना आँखाबाट कोठामा लान्छौँ, ताला लगाएर लाहा छाप
राखेर राख्छौँ, यस्ता कुरामा कुनै पनि भर नगर्नुहोला। बाक्सा अगाडिबाट एकछिन पनि आँखा झिमिक्क नपार्नुहोला। एउटा आँखो झिम्क्यो भने पनि अर्को खुला राख्नुहोला। उनले मतदान गर्दा मतदाताहरूले नै मत खसाल्न पाउनुपर्नेमा जोड दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका उम्मेद्वार विजय कुमार गच्छेदारले सधैँ बाक्सा साटेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। उनले आफूहरूले कुनै कानुन नतोड्ने, आचार संहिता नतोड्ने पनि प्रतिबद्धता जाहेर गरेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन मङ्सिर 4 पछि फुट्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि गठबन्धनको आयु सकिने बताएका हुन्। निर्वाचनबाट बहुमत ल्याएर एमालेले सरकार बनाउँछ, त्यसपछि गठबन्धनको आयु सकिन्छ। विराटनगर विमानस्थलमा बुधबार सञ्चारकर्मीसँगै कुरा गर्दै ओलीले भने, खरानीको डल्ला सरह रहेको गठबन्धन फुट्छ, अझ माओवादी त 5-7 सिटमा खुम्चिन्छ। उनले अहिलेको गठबन्धन मङ्सिर 4बाट उता जानै नसक्ने जिक्र गरेका छन्। शासकीय स्वरूप परिवर्तनको मागसहित माओवादी सडकमा जाने कुरा हल्ला मात्रै भएको उनको भनाइ छ। अबको चुनावबाट माओवादी 5-7 सिटमा खुम्चिन्छ, अस्तित्व नै सकिएपछि सडकमा जान सक्ने अवस्थामै हुँदैन। उनले भने, एमालेको बहुमतको सरकार बन्छ, गठबन्धन रहँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन 20 वर्ष टिक्छ भनेर दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले भने, हिजो छोरी बिकाउन 15 वर्ष भनेको र आज आफू बिक्न 20 वर्ष भनेर हल्ला मात्र चलाइएको हो। गठबन्धन 20 वर्ष टिक्छ भनेर कसैका श्रीमती, छोरी र ज्वाइँलाई जिताउन नचाहिने हिसाबले बाँडेको प्रलोभन राष्ट्रिय राजनीतिको विषय नबन्ने उनको तर्क छ। शासकीय स्वरूप परिवर्तन गर्ने कुरा सामान्य विषय भएको उनको भनाइ छ। नेपालको प्रणाली कुनै पनि दलले बहुमत नल्याउने र अस्थिरता भइरहने खालको देखिएको ओलीको भनाइ छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भोजपुरको एक कार्यक्रममा बम विस्फोट भएको छ। कार्यक्रम हेर्नका लागि बम बोकेर पुगेका एकजना युवाले बोकेको बम विस्फोट भएको थियो। उक्त बम विस्फोट हुँदा ती युवक नै घाइते भएको प्रहरीले जनाएको छ। भोजपुरको तिवारी भन्ज्याङमा सत्ता गठबन्धनले गरेको कार्यक्रम सम्बोधनका लागि प्रचण्ड पुगेका थिए। भोजपुरमा गठबन्धनका तर्फबाट सुदन किराती र नेकपा एमालेका शेरधन राई चुनावी प्रतिस्पर्धामा छन्। किरातीले भने, विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता प्रयोग गरेर एमालेले बम विस्फोट गराउन लगाएको आरोप लगाएका छन्। बम विस्फोट भई अरुण गाउँपालिका स्थित चरम्बीका सुमन श्रेष्ठ घाइते भएका हुन्। उक्त सभालाई सम्बोधन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रवक्ता रामशरण महत जाने कार्यक्रम छ। अहिले प्रचण्ड ताप्लेजुङको चुनावी सभालाई सम्बोधन गर्दैछन्। ताप्लेजुङको चुनावी सभालाई सम्बोधन गरेपछि भोजपुर जाने कार्यक्रम रहेको थियो, त्यो सायद स्थगित हुने बताइएको छ। आज मोरङ, खोटाङ लगायत ठाउँमा पनि जाने कार्यक्रम भएकाले प्रचण्ड कार्यक्रम स्थल पुगिसकेका छैनन्। विस्फोटबाट भएको क्षति तथा अन्य विवरण आउन बाँकी छ। भोजपुरका प्रहरी प्रमुख डीएसपी सरोज घिमिरेले बम विस्फोटपछि त्यस क्षेत्रका सुरक्षामा निगरानी बढाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो नागरिकता सम्बन्धी विवाद 4 वर्ष अघि नै समाधान भइसकेको दावी गरेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा उठेका लामिछानेमाथि रद्द भइसकेको पुरानो नागरिकताका आधारमा उम्मेद्वार भएको भन्दै उजुरी परेको छ। उजुरीकर्ताले उनको नाम उम्मेदवारी खारेज गर्न माग गरेका छन्। आफूमाथि परेको उजुरीबारे स्पष्ट पार्न भन्दै सामाजिक सञ्जाल फेसबुकमा राखेको भिडियोमा उनले आफू कागजी प्रक्रिया पूरा गरेर अमेरिकाको पासपोर्ट त्यागेको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, एउटा नेपालीले पहिले प्रेस काउन्सिलमा, त्यसपछि 2076 सालमा चितवन प्रहरीमा, त्यसपछि चितवन जिल्ला सरकारी वकिलको अभियोग पत्रमा, अनि चितवन जिल्ला अदालतको आदेश र फैसलामा, अनि उच्च अदालत हेटौडाको आदेशमा, अनि चितवन जिल्ला सरकारी वकिल कार्यालयदेखि महान्यायाधीश वक्ताको कार्यालयसम्म नागरिकताको विषय समेतमा विवेचना भई सेटल भइसकेपछि फेरि कतिपटक स्पष्टीकरण दिनुपर्ने उनी आक्रोशित हुँदै सञ्जालमा लेखेका हुन्। तर यता भने निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी किन रद्द नगर्ने भन्दै स्पष्टीकरण माग गरेको छ। लामिछानेको नागरिकताबारे प्रश्न उठाउँदै उम्मेदवारी खारेजीको उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। उम्मेदवार लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उजुरी दिएका हुन्। लामिछानेको विरुद्धको उजुरीमा लामिछानेले अमेरिकाको नागरिकता लिएपछि नेपालको नागरिकता स्वत खारेज भएको र अमेरिकाबाट फर्किएपछि पुनः नागरिकताका लागि प्रक्रिया अगाडि नबढाएको उल्लेख गरेका छन्। उनले खारेज भएको नागरिकता अनुसार उम्मेदवारी दिएको भन्दै उजुरी परेको चितवन 2 का मुख्य निर्वाचन अधिकारी रितेन्द्र थापाले जानकारी दिएका छन्। नागरिकता
ऐनको दफा 11 मा नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता पाएपछि फेरि नेपालमा आएर बसेको र उक्त नागरिकता त्यागेको निस्सा पेश गरेमा नागरिकता पुनः कायम हुने व्यवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको 15,000 मतपत्र सहित भारतीय नागरिक पर्साबाट पक्राउ परेका छन्। भारतबाट नेपाल आउँदै गरेको BR 22W8002 नम्बरको भारतीय मोटरसाइकलमा बोरामा ती मतपत्र ल्याइएको पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। उनका अनुसार भारतको बिहार राज्य पश्चिम चम्पारण नरकटिया ग्राम पञ्चायत वडा नम्बर 14 का 40 वर्षीय इजाजत अहमद 15,000 मतपत्र सहित पक्राउ परेका छन्। मतपत्रमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा भाग लिएका दलका चुनाव चिन्ह अङ्कित गरिएको छ भने रातो मसीको विवरण र चुनाव चिन्ह भएको मतपत्र रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको मतपत्रको बारेमा प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकृतको निर्देशन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने डीएसपीले बताएका छन्। पर्साको जगन्नाथपुर गाउँपालिका 2 दसोता स्थित सडक खण्डमा खटिएको सशस्त्र प्रहरी टोलीले नियमित चेक जाँचको क्रममा हिजो साँझ अहमद मतपत्र सहित पक्राउ परेका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 7 स्थित दुर्गापुर सडक खण्डमा भएको सवारी दुर्घटनामा परि एक दम्पतिको मृत्यु भएको छ। अर्जुनधारा 6 का 52 वर्षीय नरेन्द्र मैनाली र श्रीमती 50 वर्षीय सीता देवीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको हो। मंगलबार अपराह्न पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको को 1 ख 6794 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको मैनाली दम्पति सवार मे 7 प 5092 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। बसको चालक र बसलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको छ। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेजी गर्नुपर्ने भन्दै उजुरी परेको हो। उम्मेद्वार लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधीश वक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका न्याय वक्ता वाग्लेले उम्मेद्वार लामिछाने विरुद्धको उजुरीपछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्रचार गरेको बताएका छन्। उनले निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताएका छन्। त्यस्तै उनले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको बहुविवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएको बताएका छन्। निर्वाचन विवाद निरूपण सम्बन्ध आयोगमा अहिलेसम्म परेका 6 वटा उजुरीमा 2 वटा फर्स्यौड भइसकेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कारको कार्यक्रम गर्ने नेपाल कम्युनिस्ट पार्टी मसालका नेता कार्यकर्ता बागलुङको कुस्मी सेराबाट पक्राउ परेका छन्। कुस्मी सेरा बजारमा नेकपा मसालले मंगलबार आयोजित गरेको चुनावी बहिष्कार कार्यक्रमको कोड सभाबाट नेकपा मसालका पोलिट ब्युरो सदस्य 70 वर्षीय कृष्णराज पौडेल सहित 13 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी दयानिधि गेवालले जानकारी दिएका छन्। कुस्मी सेरा प्रहरी चौकीबाट खटिएको प्रहरी सहायक निरीक्षक मिनबहादुर खत्रीको टोलीले उनीहरूलाई निर्वाचन विरोधी पर्चा सहित कोड सभा कार्यक्रम गरेको स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा अखिल भारत नेपाली जन एकता समाजका केन्द्रीय अध्यक्ष 53 वर्षीय देवबहादुर लामिछाने, केन्द्रीय सदस्य 46 वर्षीय सूर्यबहादुर थापा, जैमिनी नगर सदस्य 54 वर्षीय रमाकान्त शर्मा, रत्तिम संस्कृति अभियानका केन्द्रीय उपाध्यक्ष 52 वर्षीय दलबहादुर विक, नेकपा मसालका कास्की जिल्ला प्रवक्ता 43 वर्षीय विक्रम थापा, बागलुङ जिल्ला सदस्य 42 वर्षीय दीपक गुरुङ, काठमाडौँ महानगरका अध्यक्ष 46 को खकेश्वर शर्मा, समर्थक 39 वर्षीय लालबहादुर नेपाली, 35 वर्षीय सागर कुँवर, 48 वर्षीय आकाश गौतम र 30 वर्षीय पहाड विष्ट साथै पार्टीका केन्द्रीय प्रतिनिधि 47 वर्षीय नारायण सापकोटा पक्राउ परेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन शान्ति सम्झौताकै निरन्तरता भएको
दोहोऱ्याएका छन्। देशमा राजनीतिक परिवर्तन अनुकूल आर्थिक समृद्धि नभएसम्म गठबन्धन कायम रहने उनको भनाइ छ। आज सुर्खेतको मेहलकुनामा आज चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, हाम्रो संकल्प 15 वर्षसम्म गठबन्धन कायम राखेर लैजानेछ। प्रचण्डले परिवर्तनको रक्षाका लागि यो गठबन्धन बनेको पनि बताएका छन्। उनले संविधानको रक्षा र शान्ति प्रक्रियाका बाँकी काम र समृद्धिको लागि गठबन्धनको आवश्यक रहेको बताएका हुन्। उनले भने गठबन्धन 15 वर्ष जानेछ र देशमा शान्तिको नयाँ युगको सुरुवात हुनेछ। त्यस्तै उनले वामपन्थीको गोलभित्र अहङ्कारी केपी ओलीको उदयले वाम गठबन्धन टुटेको बताएका छन्। उनले अब ओलीसँग कुनै पनि हालतमा सहकार्य हुन नसक्ने दोहोऱ्याएका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिमाथि जनताको विजय भएको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरवको पक्षको संज्ञा दिएका छन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीतिक स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन महाभारत जस्तो र जनमत संग्रह जस्तो भएको ठोकुवा गरेका छन्। यो पटकको निर्वाचनमा हामी 5 दलीय गठबन्धन 5 पाण्डवको रूपमा छौं। अर्कातिर कौरवको एउटा होल छ। केपी ओली नेतृत्वमा मङ्सिर 4 गते महाभारत हुँदैछ। उनले भने आम जनसमुदायहरू समत सावधान। यो महाभारतमा जनताको जित सुनिश्चित गर्नुपर्छ। यो महाभारतमा राष्ट्रको एकताका लागि हामीले गठबन्धनमा भनिसकेका छौं। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओलीको गठबन्धन संविधान उल्टाउन खोज्ने, राजतन्त्र हटाउन चाहेको आरोप लगाएका छन्। ओलीले लोकतन्त्र मास्ने, महिला आदिवासी जनजातिको अधिकार मास्ने काम गरेको भन्दै त्यसलाई कायम राख्न मङ्सिर 4 गते सत्तारूढ गठबन्धनलाई जिताउन आग्रह गरेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउन आह्वान गरेका छन्। आज मंगलबार पश्चिम नवलपरासीको बर्दघाट चौपत्तामा चुनावी सभालाई सम्बोधन गर्दै देउवाले लोकतन्त्र र समावेशी संविधानको रक्षाका लागि आगामी दिनमा पनि गठबन्धन टिकाउन जरुरी रहेको बताएका हुन्। यो लोकतान्त्रिक वाम गठबन्धनले चुनाव जितेपछि बन्ने सरकारले कुनै पनि हालतमा संसद भङ्ग गर्दैन र पूर्णकालीन संसद चलाउँछ। देउवाले भने देशमा देखिएको कृषि क्षेत्रका समस्या, बेरोजगारी, नागरिकता, डुबान लगायतका समस्याहरू समाधान गर्न र देश विकासका साथै समृद्धिको लहर चलाउन यो गठबन्धनले चुनाव जित्नु पर्दछ, देउवाको भनाइ छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन अझै 10 देखि 15 वर्षसम्म कायम रहने बताएका छन्। त्यसका लागि कसैले शंका नगरेर गठबन्धनलाई विजयी गराउन उनले आग्रह गरेका हुन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले ओलीको संसद विघटन र प्रतिगमनकारी कदम विरुद्ध बनेको गठबन्धन भएकाले देश र समृद्धिका लागि गठबन्धन कायम रहनुपर्ने बताएका छन्। देउवाले भने ओलीजीले 2 पटकसम्म संसद विघटन गर्नुभयो, संविधानको अङ्गभङ्ग गर्ने काम गर्नुभयो। हामी संसदको पूर्ण कार्यकाल राख्न चाहन्छौँ। यति मात्र होइन, माननीयहरूलाई संसदको आलोचना गर्न दिन्छौँ। आलोचना गर्ने बित्तिकै ओलीको जसरी संसद विघटन गर्दैनौँ। देउवाले संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले जित्न आवश्यक रहेको दोहोऱ्याएका छन्।